30 वर्ष काटेका प्राय नेपालीको फुत्त भुँडी देखिन्छ। यसको मुख्य कारण हाम्रो जीवनशैली र खानपिनको मुख्य कारण हो। सजिलो भाषामा हाम्रो भुँडी किन लाग्छ भन्ने कुरा म बुझाउन खोज्दैछु। हाम्रो शरीरका स्वचालित अङ्गहरू पाचन प्रणाली, मस्तिष्क प्रणाली, रक्त सञ्चार, स्नायु, श्वास प्रश्वास आदि लगायतका यी प्रणालीहरू चल्नको लागि न्यूनतम हाम्रो शरीरलाई चाहिने बेसल मेटाबोलिजम आवश्यक पर्छ। एउटा 70 केजीको पुरुषको लागि 1680 किलो क्यालोरी बेसल मेटाबोलिजम आवश्यक पर्छ। त्यसपछि ऊ दिनभरि कति सक्रिय छ त्यसको आधारमा उसलाई थप इनर्जी आवश्यक पर्छ। पछिल्लो हाम्रो जीवनशैलीको कारणले हाम्रो फिजिकल एक्टिभिटी चाहिँ एकदमै कम भएर आएको छ। मैले यो एक्टिभिटी लेभललाई 3 वर्गमा बाँडेको छु। कम एक्सर्साइज गर्ने, अलिकति एक्सर्साइज गर्ने र अलिक राम्रैसँग एक्सर्साइज गर्ने 3 वर्गमा। 70 वर्षको एउटा पुरुष दिनभरि अफिसको काम गर्छ र केही हल्का एक्सर्साइज गर्छ भने उसलाई थप 30% इनर्जी चाहिन्छ। 1680 गुणा 1.3 2184 हिसाब गर्न सजिलो हुनको लागि मैले 2200 किलो क्यालोरी भन्दैछु। भनेपछि एकजना मान्छेलाई दैनिक 2200 किलो क्यालोरी इनर्जी आवश्यक पर्यो। अब खानेकुरा के खान्छ त उसले दिनभरि हिसाब गरौँ है त। प्रायःसो हामी नेपालीहरूको बिहान खाजा खाने भन्दा पनि चिया नास्ता यसो गर्ने अनि त्यसपछि खाना खाएर अफिस निस्किने बानी हुन्छ। मानौ यो उदाहरण गरेको मान्छेले 1 कप दुध हालेको चिया, चिनी हालेको र 2टा बिस्किट खायो अनि बिहानको खाना खाएर कार्यालयमा जान्छ, काम गरिसकेपछि दिउँसो खाजा खान्छ र बेलुका पनि आएर खाना खान्छ। मैले अघिल्लो भिडियोमा भनिसकेको छु 2टा बिस्किट र 1 कप चिया खायो भने 240 किलो क्यालोरी इनर्जी प्राप्त हुन्छ उसलाई बिहानको खाजामा। धेरै फ्याट नभएको, माछा मासु अलिकति कम ठिकठिकै भएको सामान्य खाना खायो भने 700-800 किलो क्यालोरी प्राप्त हुन्छ हरेक मिलमा। यसरी 2टा खाना र बिहानको खाजा गर्दा 1740 किलो क्यालोरी प्राप्त भयो। अब दिउँसो के खाजा खान्छ यो मान्छेले, यहाँ भर पर्छ अर्को ठुलो फ्याक्टर। फास्ट फुड रेस्टुरेन्टमा हामीले गएर हेऱ्यौँ भने खानेकुराको मेनुमा त्यहाँनिर क्यालोरी पनि लेखेको छ। यसरी हेर्ने हो भने लगभग मान्छेले प्रशस्त तेल भएका खानेकुरामा 1000 किलो क्यालोरी आरामले खान्छ। अलिकति हेल्थ कन्सियस भएर अलिकति कम क्यालोरी भएको खानेकुरा उसले कन्ट्रोल गर्यो भने चाहन्छन् 500 किलो क्यालोरीमा उसको दिउँसोको खाजा टर्छ। होइन भने यी बजारमा पाइने यी प्रशस्त तेल भएको खानेकुरामा 1000 किलो क्यालोरी आरामले पुग्छ। यसो हुँदाखेरि 2700 किलो क्यालोरी इनर्जी हरेक दिन लिइरहेको छ। उसलाई चाहिन्छ 2200 किलो क्यालोरी। हरेक दिन बढी भएको यो इनर्जी चाहिँ बोसोको रूपमा जम्मा हुन्छ। ठ्याक्कै अनुसन्धान नभए पनि यो दिउँसो खाजा चाहिँ हाम्रो लागि महँगो भइरहेको छ। पैसाको रूपमा पनि महँगो छ र यसले स्वास्थ्यको लागि पनि महँगो नै बनाइरहेछ।